हेलो वेलकम बैक गाइज, फाइनली वी आर बैक है। सो सबैजनालाई हेलो फर्स्टमा त। सो सबको के छ है, फर्स्टमा सबको के छ? वी फर्स्ट त हाम्रो कुरा के हुन्छ भन्दाखेरि वी मेन आवर अपोनेन्ट होपलेस इन वार। एक्चुली इट इज है गाइज, हामीले चाहिँ होपलेसै बनाएको छौँ क्या। अब हुन्छ नि अपोनेन्टको अब साथो बुद्ध गइरहेको छ क्या, यसो के भन्ने बाँकी त अब भन्ने ठाउँमै छैन होइन। अनि अब त्यस्तै हो केटा है। सो वी मेड आवर अपोनेन्ट होपलेस फर्स्ट, अनि सेकेन्ड कुरा, थर्ड कुरा, सबै कुरा थिएँ कि वार, आजको वारहरू। म आजको वारको एकदमै आजको वारमा देखाउँदिनँ लाइभमा है। सो आजको हामी अब लाइभमा एट्याकहरू मात्रै हान्छौँ। सो हामी टाउनलाई टुवेल्भदेखि हान्छौँ, इलेभेनदेखि त हाम्रो आइडी छैन, हामी टुवेल्भदेखि हान्छौँ, हामी टेन पनि छैन, हामी टुवेल्भदेखि हान्छौँ, हामी थर्टिनदेखि हाल्छौँ, हामी फोर्टिनदेखि एट्याक्सहरू हान्छौँ। अनि होप यु गाइज सपोर्ट होइन। अनि अहिलेको लागि चाहिँ अब यति नै भन्दै गरौँ, बाँकी अब कुकु छ हेर्दैछ है। सो लाइकहरू गर्दै गरौँ, बोल्दै गरौँ, एन्ड देन बाँकी एट्याकहरू आइहाल्छ है त। सो फर्स्टमा यहाँनिर डोनेसनको लागि मैले ट्रेन गरिदिएँ केटाहरूलाई, ट्रेन गर्नु परिहाल्यो नि। सो केटाहरू लाइक चाहिँ बाबाले हान्नुपर्छ। आजको लाइक एम हाम्रो 30 लाइक्स है। सो 30 लाइक्स कम्प्लिट गरौँ। हेलो दादा ब्रदर, हाम्रो वेलकम टु आवर लाइभ है। सो यहाँनिर लेखिदिउँ, से हाई टु युट्युब। से हाई टु युट्युबको मतलब यति भन्ने बित्तिकै केटाहरूले ओ द्याट इज इन लाइभ, सो लाइभ भन्ने बित्तिकै जोइन भइहाल्छ। सो थाहा छ यो कुरा, म जहिले पनि लेख्ने गर्छु कि हाम्रो केटाहरूलाई पनि थाहा होला। पब्लो ग्यामर हेलो ब्रदर, हेलो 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 ब्रदर। सो गाइज जति जतिजनाले पनि हेर्दै हुन्छ नि सर, आजको चाहिँ टक्कसँगले लाइभ गरौँ। आजको हाम्रो लाइभ लाइभमा हुन्छ नि 30 लाइक्स चाहिँ पुरामै त। अनि हाम्रो आजको वारको भिडियो हामी भोलि टक्क दिनभरि एडिटिङ गरेर अलिकति आएको एडिटिङ हुन्छ नि, सानो एडिटिङहरू हामी गर्छौँ क्या। अनि त्यस पछाडि हामी बेलुका अपलोड गर्छौँ होइन, त्यस पछाडि सबैजनाले हेर्नुपर्छ है त। अनि माथिको योबाट प्रदीपजीबाट हुन्छ ब्रदर, मलाई दाई नेक्स्ट वार भनेको छ ब्रदरले, एकदमै हामी नेक्स्ट वारमा हामीलाई हाल्छौँ है। सो रूपेश निरौला वेलकम सबजनालाई, सो वेलकम टु द स्ट्रिम गाइज, कम एन्ड जोइन अस। सो सबजनालाई हामी कम एन्ड जोइन भनेर इन्भाइट गऱ्यौँ। सो हुन्छ नि ला, म त यो आइडियाबाट डोनेसन गर्छु, कस्तो बिर्सेँ के। ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ, केही छैन। मैले चाहिँ अर्को आइडिया होला भनेर क्या गरेँ होइन, म त त्यो हुन्छ नि अब त्यो गोल्ड पास लिएकोवाला आइडिया होला भनेर चाहिँ मैले टक्कै डोनेसन गर्थेँ, भर त होइन रहेछ क्या, गिदी भइहाल्यो नि। ठिकै छ। 5K गेमिङ वाइटी नेपाल हेलो ब्रदर, वेलकम टु अब लाइभ स्ट्रिम। ब्रदर नयाँ हो भने हाम्रो लाइभमा चाहिँ नयाँ हो भने है सब्सक्राइब गरिदिउँ। अभियसली नयाँ त होइन, हामी सधैँ देखिरहेको मान्छे, लाइक गरिदिउँ है। यस्तै हो गाइस है, यहाँबाट हामीले ठिक छ, वार्डनहरू छ, हिरोजहरू छ, हामीले एउटा एट्याक लिने, लिजेन्डको एउटा एट्याक, हाम्रो आजको थर्ड एट्याक है त। सो हामीसँग 8 इलेक्ट्रो ड्रागन, 8 नर्मल लोन्स है। सो 4 रेज स्पेल, 3 फ्रिज, त्यसै गरी 1 सिसीमा फ्रिज र 2 हाम्रो के अरे यो इन्भिजिबल स्पेल, सायद मैले बिर्सेँ सरी, त्यसको लागि इन्भिजिबल स्पेलले हो। अनि 1Kमा के रियाक्सन, 1Kमा हाम्रो टोटल्ली हाम्रो 8-10 गि गोल पास गिभ अवे हुन्छ है। ब्रदरहरूले एकदमै हुन्छ नि सपोर्ट गरिदिनु त्यहाँ, अब हुन्छ नि त्यतिखेर चाहिँ बब्बाले हान्नुपर्छ क्या केटा हो है। यहाँनिर बुम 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 हो दामी, यहाँनिर डाउन गरिसकेको छ ल सिट, कस्तो सरी गाइस, केरा हान क्या, यस्तो एक्सपेक्टेसन थिएन क्या यहाँबाट, किले हाम्रो यसरी उडाइदियो एकैचोटिमा, सुपर विजार्डले पो हानेको त यार, नट अ जोक। तर कस्तो नमिठो हान्थ्यो यार, कस्तो मलाई चित्तै बुझेन यार, मिस्टेक भयो क्या, हेर्दा लास्टै मिस्टेक भयो क्या, मिस्टेक पनि
यो अरे कस्तो चित्त नबुझ्ने अटेक गयो छ्या। सरी गाइज, मिस्टेक भयो, अटेक सुरुमा डाउन गर्नु पर्थ्यो क्या सुपर विजार्डले। एउटा रेज र दुइटा इन्भिजिबल दिएको थियो साइडमा सुरुमा, अनि अर्को इन्भिजिबल चलेको थियो अन हुन्छ नि, डेफिनेटली डाउन गर्नुपर्ने हो, गरेन के छ, माई मिस्टेक है यसमा चाहिँ, गर्नै पर्ने हो कि। दामी गएको थियो सुरुमा, त्यो राम्रै चलेको थियो, कस्तो छ्या 8-8 ट्रफी थियो यार। त्यसो गऱ्यो भने त अपोनेन्टले अब 40 पड्काउँछ, कस्तो टेन्सन भइहाल्यो नि त, नि खत्तम भयो यार, छ्या 8-8 पो आइदिइरहेको क्या। काम छैन, कस्तो कस्तो एडे गयो नि मेरो अहिले भर्खरै केटा हो, हान्नुपर्ने हो क्या त्यतिखेर। हेलो गाइज, हेलो सबैजनालाई वेलकम है। गाइज जो जसले हेर्दैछ लाइक गर्दै गरौँ है। कस्तो हुन्छ नि, अनबिलिभेबल गयो क्या, मिस भयो क्या, अब के गर्ने। छ्या दुई त मजाले हान्नुपर्ने हो कि, डोनेसन ट्रुप्स अरे कुकिङ। आहा टिभी, हेलो ब्रदर, सबैजना लाइक चाहिँ गर्दै गरौँ है। यस्तो ट्रुप्सहरू नलाने थियो। अनएक्सपेक्टेड तरिकाले बिग्रियो क्या, आजको त्यस्तै भइरहेछ क्या। आज मेरो दुइटा एट्याक त्यसरी नै बिग्रिरहेको छ क्या। पहिलो हाम्रो 48 अड्किदियो दोस्रो एट्याक, अनि तेस्रो एट्याक 8 अड्किदियो क्या। झन् अपोनेन्ट डिफेन्सबाट झन् एउटाले ट्रुप सेट कुक नगरिकन आइदिइरहेको क्या, अनि ट्रुप्स कुक नगरिकन आइदिएर झन् त्यो मिस्टेक भएर उसको आइ सर्च भइहालेछ, त्यो भएर चाहिँ हामीलाई फाइदा भयो। नत्र त एउटा आजको अलिक गाह्रै पऱ्यो हो क्या। ठिकै छ होइन, हामीले हान्दैछौँ, अब हुन्छ नि अलिकति आफ्नो बेस पनि त नाक्स छैन नि त। वार डोनेसन दिने आइडी हो गाइज है, डोनेसन दिने आइडी हो, धन्न यतिको हानिरहेछ होइन, हामी लिजेन्ड टिकिरहेछौँ भनौँ न अहिलेसम्म, त्यही ठुलो कुरो भयो क्या अहिलेको लागि चाहिँ। हो यो सबै हेरिकन चाहिँ है, ब्रदरलाई मैले यहाँनिर कुक गर्दा थिएँ। सो 19, 18, 17, 16, 14, 15 सबैजनालाई एकदमै वेलकम टु आवर लाइभ स्ट्रिम। सबैजनाले लाइक गर्नुभएकोमा एकदमै धेरै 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 धन्यवाद। हाम्रो भोलि भिडियो आउँदैछ हाम्रो वारको आजको, सो सबैजनाले हेरिदिनु होला है। सो एक्सपेक्ट त्यही छ सबैबाट, सबैजनाले हेरिदिनु हुन्छ, रेस्पोन्स दिनुहुन्छ भन्ने छ, राम्रै रेस्पोन्स। राजेन्द्र दाहाल, हेलो ब्रदर। गाइज अनि कोही यहाँनिर क्लास अफ क्लान अलिकति हुन्छ नि एकदम हायर लेभलको भएको कोही हुनुहुन्छ भने प्लिज जोइन अस है त। सो अर्को टिमको कम ब्याक आउँछ जस्तो लाग्छ। आउँदैन ब्रदर, मान न के तिमी, इनिमी हपलेस हो है, इनिमी हपलेस। अब तिमी के भन्छौ कि, इनिमीले अब हान्न सक्छ हामीलाई एट्याक, 7 एट्याकमै अड्किरहेको छ कि। हाम्रो 58 छ, हाम्रो 40x40 एट्याक युज छ भने हाम्रो 4 र 6 मात्र हामीले डाउन गर्न सकिनँ, बाकी सबै डाउन हो क्या। 4 र 6 पनि डाउन हुन्थ्यो, मेरो एट्याक बिग्रिएर मात्र है। सो एउटा दुइटा एट्याक चाहिँ मेरो बिग्रियो, सरी एउटा एट्याक मेरो बिग्रियो, बाँकी सबै मैले खतरा 1, 2, 3 सबै सुताइदिएको छु मैले है। सो मेरो आइडीबाट भोलि टक्कसँगले लाइभ आउँछ, के अरे भिडियो आउँछ, सबजनाले हेरिदिनु है, त्यतिखेर देखिहाल्नुहुन्छ। त्यही भिडियोको लागि भनेर चाहिँ मैले अहिले गरिनँ। आइस लिम्बू, वेलकम टु आवर लाइभ स्ट्रिम ब्रदर। लाइक गर्नु है त, सबैजना लाइक गर्नु, बोल्दै गर्नु। अनि त्यही हो कि, मैले सुरुमा फोकस गरिनँ नि त, ठिकै छ। हाम्रो आजको वार एकदमै बबाल गएको छ, आजको हुन्छ नि हाम्रो भिडियोहरू चाहिँ युट्युब प्लस हाम्रो फेसबुकमा पनि जान्छ। सो सबैजनाले एकदमै लाइक गरेर हाम्रो 30 लाइक्स आजको कटाइदिने, प्लस हाम्रो चाहिँ आज एकदमै 500 सब्सक्राइबरको हामी एकदमै नजिक भएको हुनाले, सबैजनाले चाहिँ पुऱ्याइदियो भने चाहिँ वी विल बी सो ग्ल्याड है। त्यो हेरिकन लाइक गरिदिनु है गाइज, कहिले काहीँ त्यही भने लाइक गरिदेऊ है गाइज, खालि लाइक नै बढाएको छैन। त्यही त लाइक चाहिँ गर्दै गरौँ है गाइज, जो जसले बोल्दैछ नि होइन, बोल्ने चाहिँ एकदमै धेरै, लाइक गर्ने चाहिँ एकदमै कम देखिरहेको छ। सो गाइजहरू लाइक गर्दै गरौँ है त, ठिकै छ। जो जसले हेर्दैछ अब के भन्ने, भ्युज भए पनि बढ्छ, केटाहरूले लाइकै गरेन भने ठिकै छ, केही छैन, बोल्दै गर न,
मेन कुरा त्यही हो क्या, बोल्नु पऱ्यो होइन, बोल्नु पऱ्यो, बोलेर खेल्दाखेरि एकदमै रमाइलो हुन्छ होइन। ब्रदरलाई दुइटा यो दिउँ होइन, यताबाट हामीले सरी गाइज म एट्याक देखाउन लागेको थिएँ है, सो हामीले यहाँ त डोनेसन दिनुपर्ने भयो, अलिकति केही छैन है, सो डोनेसन दिन्छौँ। हाम्रो फेरि एट्याक्सहरू त बाँकी सधैँ छ हाम्रो सबै आइडीमा, भएन भने केटाहरूलाई म सबजनालाई हुन्छ नि बुस्ट गरेर पनि हान्छु क्या, एट्याकहरू देखाउँछु। सो जनी लियोन हेलो के छ ब्रदर, एकदमै ठिक छ ब्रदर, ब्रदरको के छ, ब्रदरको नामै जनी जनी लियोन। सरी टु से बट मलाई अलिकति अड लाग्यो कि त्यही भएर सोधेको। 13 लाइक्स कम्प्लिटेड, सो क्लोज फर गाइज, सो क्लोज फर 15 लाइक्स, अब 2 लाइक सो को एकदमै लक्की लाइकहरू होइन, दुईजनाले टक्क लक्की लाइक हानिदिइहालौँ त, 15 लाइक्स बनाइहालौँ त, ठिक छ। एकदमै हाम्रो यहाँनिर प्रुफ्सहरू एकदमै कुक भइसकेको छ। ब्युटी ह्यान्डसम हेलो ब्रदर, वेलकम टु आवर लाइभ स्ट्रिम, बिनभाइ लाइभमा बोलाउन, कहाँ छ बिनभाइ बोलाउन, ठिक छ ल, हामी एट्याक हान्न थालिमा है त, सो एट्याक हान्न थालिमा हाम्रो फर्स्ट सर्च हाम्रो हुन्छ, लेट्स सी कस्तो बढ्छ है भाग्यमा। प्रियङ्का श्रेष्ठ हेलो, हेलो सिस्टर, वेलकम टु आवर लाइभ स्ट्रिम, सिस्टरको बारेमा त हुन्छ नि एकदमै धेरै सुनेको क्या, यदि मैले हाम्रो सिस्टरको कुरा गरेको भने चाहिँ, सो यतै लक्ष्मी स्कुल पढ्ने बुनु भयो भने चाहिँ मैले हुन्छ नि एकदमै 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 राम्रो राम्रो कुराहरू सुनेको थिएँ क्या बुनुको। सो रिया चक्र हेलो, हेलो सिस्टर, युसमा 23 हामी एक्चुली यसमा लुट हेर्छौँ है, सो धेरै लुट हेर्छौँ, लुट हेरी गर्नु चाहिँ अलिकति हामीलाई लुट कम भइरहेको छ, केही ट्रुप्सहरू अझै बढाउनु छ कि। सो 40 यहाँदेखि 46 त्यसरी 556 र एकदम एकदमै राम्रो छ। के लाग्छ केटाहरूलाई, हामी 3 स्टार ल्याउन सक्छौँ त, सो ल्याउन सक्छौँ, कतिजनालाई सक्छौँ जस्तो लाग्छ, कतिजनालाई सक्दैनौँ जस्तो लाग्छ गाइस कमेन्ट गरौँ त। एकदमै एकदमै ठिक छ मिया, अरे ठिक छ राइडर्स गेमिङ सब लड्की नै मात्र आउँछ त हो, अरे खै केटा फेक त होइन होला, मैले चिनेकै बुनुहरू एक दुईजना चाहिँ फेक होइन होला, ल ठिकै छ है, सब सब यहाँ म फुल हान्ने ट्राई गर्छु, हान्नुपर्ने हो, डेथ छ है, हान्नुपर्ने हो, साइडबाट मैले लक लन्चर छोडेँ, लक लन्चरले अलिकति हुन्छ नि, सो अलिकति हाम्रो यहाँ ट्रुप्सलाई ड्यामेज पाउँदैछ, त्यसै मैले हिलिङ स्पेल धेरै थोरै अगाडि बढिसकेको छु, रेजिस्पेलले साइड ताइक अघि वरिपरिको सबैजना भ्याइदिइहाल्छ कि, त्यसै गरी मैले यहाँनिर दिनुपर्ने हुन्छ फ्रिज स्पेल, अलिकति अगाडि आइसकेपछि मैले यहाँनिर क्वार्डिङ क्याबिलिटी युज गरेँ, साइडबाट पेल्दै गर्छु है त। सो यहाँनिर मैले दिइसकेँ मैले मेरो के अरे रेज स्पेल, अब ठिकै छ यहाँनिर टक्कसँगले चाहिँ मेरो यो आइस गोलेम फुट्यो भने चाहिँ मलाई अलिकति बचाउँछ क्या ट्रुप भनेको, ठिकै छ फुट लाइक आवर स्ट्रिम है, सो हामीलाई चाहिँ एकदमै सपोर्ट हुन्छ नि अहिले जस्तो लाइकहरूको चाहिँ एकदमै सपोर्टको जरुरत छ, अहिले हामी एकदमै क्लोज छौँ, 500 पुग्न लागेको छौँ, होप हामी छिटै पुग्छौँ, केटाहरूले यसरी नै सपोर्ट गरिरहेको भन्दा हुन्छ नि होइन, अभियसली वी विल, अनि न्यू एकाउन्टबाट अर्कोहरूले सब्सक्राइब गरिदिनु सरहरू सबैजनाले एकदमै सबैजनाले ज जसको एकदमै आइडियाहरू छ जतिजना, अब अझ फ्री फायर खेल्नेहरूको त के हुन्छ नि त फेरि कस्ट्युमहरूको कलेक्ट गर्नको लागि धेरै आइडियाहरू हुन्छ नि त, सो गाइज है प्लिज को कसको धेरैवटा मल्टिपल आइडी छ भने सबै आइडीबाट पनि सब्सक्राइब हानिदिउँ, हामीलाई एकदमै ठुलो हेल्प हुन्छ, हुन्छ नि छिटै छिटै हामी पुग्दैछौँ क्या, हामी 503 स्टार गइसक्यो, हामीलाई लुट पनि राम्रो आयो, एकदमै ठिक छ पब्लो ब्रदर, एकदमै दामी छ है, हेर्दा चाहिँ अहिले त हुन्छ नि लकडाउन पनि सबै गइसक्यो कि, अब वी आर जस्ट वेटिङ हुन्छ नि कहिलेदेखि अब बाँकी सबै खुल्छ भने हुन्छ नि फेरि पहिले कस्तै हुन्छ हुन्छ नि त्यस्तै क्या, हामी वेट गरिरहेको छौँ, लेट्स सी हुन्छ नि अनि के हुन्छ अब कन्डिसन, ओ थर्ड वेभ आउने कुरा छ नआइदियोस् भरिसक। सुसन ग्यामर हेलो ब्रदर, के छ सुसन भाइ, अनि आजकल भलिबल हुँदैछ त, भलिबल खेल्न जाँदैन हो, अलिकति भलिबल सलिबल खेलेर यसो अलिकति फिट एक्टिभ हुनु पऱ्यो नि त केटा हो, खै यार को कोलाई अलिकति गेम्समा इन्ट्रेस्टेड छ हाम्रो यहाँनिर वाचिङ ज जसले हुनुहुन्छ नि हेर्दै हुन्छ नि, को कोलाई अलिकति गेममा इन्ट्रेस्टेड छ अनि कुन गेम हो प्लिज लेट मी नो न त है, अहिले को कोलाई कुन कुन गेम मनपर्छ हुन्छ नि हामी पनि हेरौँ न हुन्छ नि, अब कस्तो कस्तो गेमहरू खेल्नु हुँदो रहेछ मनपर्दो रहेछ भनेर, एकदमै जान्छु जानुपर्छ नि त ब्रदर।
जान्छु भन्नु न त ए फुटबल ओके ओके फुटबल सही हो खेल्नुपर्छ फुटबल कुनै टाइम हुन्छ नि म पनि एकदमै बबाल क्या लास्ट टाइम मन पर्थ्यो क्या फुटबलमा पुरा ट्रेनिङ स्रेनिङ गइदिन्थेँ यता केटाहरूसँग हुन्छ नि यतै गाउँको केटाहरूसँग मजा हुन्थ्यो क्या बुट सुट किनेको छु अझै पनि छ म यस्तो बुटहरू पब्लो फ्री फायर ओके मैले चाहिँ फिजिकल गेमहरू भनेको कि ब्रदर यस्तो उदो हुन्छ नि यो मोबाइलको होइन कि फिजिकलमा चाहिँ कुन मनपर्छ भन्न खोजेँ कि मैले बास्केटबल फुटसल अनि सबै खेलिन्छ एकदमै म पनि फुटसल चाहिँ हामी पनि हुन्छ नि खेलिरहन्छौँ होइन फुटसल चाहिँ खेलिरहन्छौँ अनि अहिले चाहिँ फेरि अहिले चाहिँ यता घरतिर फेरि दाईहरूले अलिकति हुन्छ नि हाम्रो यसपालि नगरपालिकाले चाहिँ अलिकति बजेट छुट्याइदिएको छ क्या हामीलाई भलिबलहरू किनिदिएको छ दुईवटा भलिबल दिएको छ अनि एउटा नेट दिएको छ होइन अनि चारवटा दिएको छ हामीलाई के अरे ब्याडमिन्टनको ऱ्याकेट चारवटा दिएको छ अनि एक बन्डल त्यसको हुन्छ नि भित्रको उदो दिएको छ क्या त्यो के भन्छ कक दिएको छ अनि मजा आउँदैछ क्या आजकल हामी आजकल भलिबल खेल्दैछौँ टेबल टेनिस त मैले घरमै बनाएको छु क्या केटा हो त्यति मनपर्छ क्या मलाई टेबल टेनिस मैले घरमै बनाएको छु मैले छतमा मैले त बनाएको होइन होइन मम्मीहरूले बनाउनु लाग्यो हामीले बनाएको छौँ होइन माथि हुन्छ नि छतमा एकदम खेल्नको लागि के मेरो भाइ पनि खेल्छ होइन दाजुभाइ इन्ट्रेस्टेड एकदमै अनि हाम्रो यहाँनिर विपिन भाइ छ हाम्रो घर छेउको भाइ एकदमै हाम्रो जिग्री भाइ हो होइन भाइ पनि खेल्छ एकदमै हुन्छ नि सबजनाकै गेममा एकदमै फिजिकल गेममा क्रेजी अनि सुशान्त भाइ हेर्न आएछौ कि छैन हाम्रो घरतिर होइन हामीले बनाएको छौँ नि घरमाथि टेबल टेनिस बोर्ड मेरो आइडी अरे ल ठिक छ म अलि फ्री फायर चाहिँ अब यस्तो हुन्छ नि हामीले चाहिँ अब अलिकति म सिओसी कम्युनिटीमा जोइन गरिसकेँ है गाइज एकदमै राम्रो कुरा हाम्रो लागि अनि हाम्रो क्लान चाहिँ को कोलाई थाहा छ कि छैन हाम्रो क्लान चाहिँ नेपालको टप 100 बिजी क्लानभित्र पर्न गएछ हिजो अस्ति मैले क्लास कम्युनिटीबाट देखेको थिएँ म जोइन भएको छु नि त त्यहाँनिर अनि हेरेको थिएँ त्यसै गरी मलाई चाहिँ ठुल्ठुलो हाम्रो नेपाली युट्युबरहरू क्लास अफ क्लानको ठुल्ठुलो युट्युबरहरूबाट चाहिँ इन्भिटेसन आएको थियो मैले चाहिँ केटाहरूको पेजमा पनि जोइन भएको छु एकदमै सबैजना एकदमै फ्रेन्डली हुनुहुन्छ एकदमै सपोर्टिभ हुनुहुन्छ होइन केही प्रब्लमहरू चाहियो तपाईँलाई वारहरूमा केही अलिकति सपोर्ट चाहियो स्ट्राटेजीहरू चाहियो भने यु क्यान एक्स देम क्या एकदमै नहिचकिचाइकन एकदमै सबैको हुन्छ नि होइन सबैको एन्सरहरू भनिदिनुहुन्छ क्या सो यसमा यस्तो स्ट्राटेजी युज गर यसरी हान होइन सबैजना चाहिँ फेरि म्याक्सिमम् प्लेयरहरूले चाहिँ उत्यो गर्नुहुँदो रहेछ क्या के अरे ब्लिज एकदमै किलर ब्रदर हेलो वेलकम टु आवर स्ट्रिम है त्यो ब्लिजार्ड लाभालुन हान्नुहुँदो रहेछ क्या एकदमै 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 खत्तर नाका एट्याक है केटा मैले केटाहरू दाईहरूले हानेको एट्याक्सहरू हेरेको है एकदमै मिठो हानिदिने क्या हुन्छ नि जस्तो प्लान गरेको हुन्छ नि त्यस्तै एक्जिक्युट गरिदिने क्या छक्क पर्ने खालको एट्याकहरू हानिदिने मलाई चाहिँ एकदमै मन पऱ्यो मलाई इन्भाइट आएको थियो अब हुन्छ नि हामी जस्तो सानोतिनो युट्युबरले त त्यसमा जान पनि नमिल्ने हो कि अब दाईहरूको हुन्छ नि बडापन लिइदिनु भयो है एकदमै खुसी लाग्यो त्यसमा चाहिँ हुन्छ नि सपोर्ट एकदमै सपोर्टिभ सबैजना ब्रदर छिटै पुग्छ 1K यताउति हुन्छ नि हेल्प भनिदिने क्या अब भनेर पनि त ठुलो उतो हुन्छ नि त होइन केटा अब कस्तो टेन्सन भइदिइरहेको थियो क्या मलाई हिजो अस्ति अब हाम्रो त्यत्रो 500 क्रस भइसकेको क्या अलरेडी सब्सक्राइबर अब 81 ड्याममै घटेर होइन कहाँ तल क्या फेरि युट्युबको नयाँ पोलिसी रे के रे अनि तल घटेर क्या त्यतिकै पनि हामी छुट्टै टेन्सनमा थियौँ कि अब त्यसै गरी अब सिओसी फेरि ठिक्क त्यही बेलामा चाहिँ सिओसी कम्युनिटीले हामीलाई ल्याइदियो होइन छुट्टै खुसी लाग्यो क्या अब हुन्छ ब्रदर भोलि आऊ न अनि लिइदियो क्या अब हुन्छ नि छुट्टै खुसी छ फेरि त्यसको पनि है सो टाउनल 9 बेस्ट एट्याक हान्ने ट्रुप्स के हो अरे टाउनल 9 बेस्ट एट्याक भन्छु भने जहिले पनि मैले टाउनल 9 चाहिँ टाउनल 9 र 10 चाहिँ मैले हानेको एट्याक्सहरू टाउनल 9 लागि एकदमै बेस्ट भनेको तिमीलाई के भन्छौ भने लाभालुन एट्याक है लाभालुन लाने हान्ने सिसीमा पनि के लाने भन्दा सिसीमा लुन्स लाने हान्ने यस्तो मिठो हान्छ लाभालुनले हेस्ट स्पेलसँग हान्नुपर्छ है हेस्ट स्पेल 3 बाँकी रेज स्पेल अनि फ्रेज स्पेल यस्तो मिठो हान्छ ड्रागन एट्याक चाहिँ टाउनल 8 लागि हो ब्रदर है एक्चुली टाउनल 8 लागि हो म चाहिँ अब हुन्छ नि अलिकति एक्सपिरियन्सले भनेको टाउनल 8 लागि हो एकदमै मिठो हान्छ अनि केटाहरूको चाहिँ सिओसी जसले खेल्दैछ त्यसको चाहिँ हाम्रो कति पुग्यो एट्याक 1 है सो कम्पेयर गरौँ मेरो चाहिँ एट्याक 1 पुगेछ 318 अलमोस्ट 350 त कटिसक्नुपर्ने हो मैले चाहिँ उता लिजेन्डको आइडीमा अलिकति पुस गर्नुपर्ने भएर टाइमले अलिकति थोरै भ्याएन है तरै पनि 318 भएछ केटाहरूको चाहिँ कति कति छ त
केटाहरूको कति कति एट्याक हुन्छ लेट मी नो. एन्ड डिफेन्स वहाँ चाहिँ एकदमै कम भएछ यसपालि, मेरो 9 मात्र भएछ. लास्ट सिजन मेरो लिजेन्डको आइडीबाट 32 कि कति अन भएको थियो. मैले युट्युबमा भिडियो त्यसको पनि बनाएर हालेको थिएँ, इफ यु वान्ट टु लुक है, सर्च गरेर हेर्दा हुन्छ. मैले 42 समथिङ कतिको, 32 कि 42 कतिको मैले डिफेन्स वन भएर मैले हालेको थिएँ. मलाई हान्न आउँदैन. ओके, ठिकै छ त, सिक्नुपर्छ नि, सिक्नुपर्छ. हरेक कुरा त्यही त हो नि त ब्रदर, सिक्नुपर्छ. सिक्दा सबै आउँछ कि. अनि टाउनलोड 10 को लागि भनेको चाहिँ गोवा हो, एकदमै मिठो हान्छ, माइन्ड इज ब्लोइङ हान्छ नि एकाटा हो. योपालि चाहिँ हल्का सिरियस भएर क्लान गेम नखेले किक हान्नुपर्छ. एकदमै सही कुरा गर्यो सोभिक ब्रदरले. यसपालि हाम्रो कुरा भनेको, अहिले हाम्रो यहाँ कति छ, अहिले हाम्रो के छ, अहिले हाम्रो 17 घन्टा छ. भोलिको भोलि हामी क्लान गेम कम्प्लिट गर्ने है, जसरी गर्ने. मसित 12 आइडी छ, म 12 आइडीबाट क्लियर गर्छु भनेपछि केटाहरूले आफ्नो एक एकवटा आइडीबाट त क्लियर गर्न सक्नु पऱ्यो नि त, होइन. सो भोलिको बेलुकाको लाइभमा आउँदाखेरि म केटाहरूलाई देखाउँछु, सबैजनालाई देखाउँछु. म मेरो आइडी सब जति छ सबै आइडी म केटाहरूलाई खोलेर देखाउँछु. सब आइडीबाट म कम्प्लिट गरेको हुन्छु, र बाँकी केटाहरूले पनि मलाई कम्प्लिट गर्नुपर्छ भन्ने म एक्सपेक्टेसन राख्छु. कम्प्लिट गरेन भने पब्लो के अरे हाम्रो सबिक ब्रदरले भने जस्तै किक गरिदिने के. आई विल ट्राई मे बेस्ट. सबैजनाले खेल्नुपर्छ है. हाम्रो क्लान त्यतिकै त अब हुन्छ नि एकदमै राम्रो चिनिन थालिसक्यो कि, नेपालको हुन्छ नि बिजी क्लानमा पर्न थाल्यो भनेपछि त हामी एकदमै हुन्छ नि पपुलर भइसक्यौँ क्या अलरेडी. अब हामीलाई केटाहरूको सपोर्ट चाहिएको छ अलिकति राम्रो राम्रो खेल्ने क्या. ब्रो आई क्यान डु टु मोरो इज माई टेस्ट. अरे ब्रदर, क्लान गेम खेल्नको लागि क्लान गेम है बेलुका सुरु हुन्छ, अनि बेलुका भनेको 1-2 बजीतिर सुरु हुन्छ. 1-2 बजीदेखि तिमीले खेल्न सक्नुपर्ने हो त ब्रदर. 10-20-30 मिनटमा आधी घन्टा तिमी एउटा आइडी मजाले कम्प्लिट गरिन्छ के. आई विल ट्राई माई बेस्ट. एकदमै सुशान भाइ पनि है क्लान गेम कम्प्लिट गर्ने, गरेन भने चाहिँ वी विल हुन्छ नि अहिले ब्रदरले भने जस्तै किक है त. म मेल पनि पठाउँछु त्यो बारे चाहिँ. एकदमै हामी सबैजनाले सिरियस भएर चाहिँ खेल्नुपर्छ, होइन. यो चाहिँ एउटा हुन्छ नि मजाक होइन, होइन. अब सबैजनाले चाहिँ राम्ररी खेल्यो भने चाहिँ देयर इज हुन्छ नि चान्स टु हुन्छ नि अब हाम पोस्ट गर्ने क्या, यस्तो कुराहरू हाल्ने क्या सिओसी कम्युनिटीमा. अब नेपालले चाहिँ त्यसै पनि फ्ल्यागहरू सिओसीबाट फ्ल्याग पाएको छैन. हेर केटा है, म सबैलाई देखाउँछु. हाम्रो फ्ल्याग चाहिँ, हाम्रो फ्ल्यागहरू चाहिँ छैन के क्लास अफ क्लानमा. यहाँनिर धेरै देशको फ्ल्याग छ. इभन इन्डियाको त झन् फ्ल्याग, इन्डियाको त हुने पऱ्यो किनकि धेरैवटा युट्युबरहरू छ, इन्डियाको ठुल्ठुलो युट्युबर. नेपालको ठुल्ठुलो युट्युबरहरूले फोर्सै गर्दैन क्या यसको लागि. बरु पाइरेट फ्ल्यागहरू राखिदिएको छ, होइन. छैन कि हाम्रो कन्ट्रीको फ्ल्याग. अब हाम्रो कन्ट्रीबाट फेरि यति धेरै केटाहरू छ नि खेल्ने, हामीलाई चाहिँ हामी डिजर्भ गर्छौँ क्या केटा. अब फ्ल्याग हाम्रो हक हो क्या फ्ल्याग माग्नु. त्यही भएर म चाहिँ अब हुन्छ नि हाम्रो चाहिँ अब सब्सक्राइबर अहिले बढ्दैछ केटा. के लाग्छ म तिमीहरूलाई यो बेस हानेर देखाइदिउँ. ठिक छ, म यो बेस हान्ने भएँ है. सो यो बेसमा मैले हान्दाखेरि मैले यहाँदेखि हान्नुपर्ने हुन्छ. मैले यहाँदेखि यतिले साइडमा साइन फ्लोर के अरे थोरै फनेलिङ गर्छु, यसमा पनि फनेलिङ गर्छु, बिचबाट यति सिराउँछु. सिम्पल स्ट्राटेजी केटा, तिमीहरू पनि सिक्दा हुन्छ टाउनलोड 12 हो भने. यहाँदेखि मैले एउटा यति छोडेँ पछाडिबाट सुपर विजार्ड फनेलिङको लागि, त्यसै गरी यहाँनिर एउटा यति पछाडिबाट सुपर विजार्ड फनेलिङ. थोरै मिठो भइसकेपछि हो अब यति भए हामीलाई फनेलिङ पुग्यो क्या. साइड साइडमा यसले आर्मी राख्नु, आर्मी क्याम्प राख्नु यसको गल्ती थियो. साइडमा आर्मी क्याम्प राख्नु भनेको हाम्रो लागि एकदमै एडभान्टेज, किनकि आर्मी क्याम्प फोड्ने बित्तिकै सजिलो तल फनेलिङ भइहाल्छ कि. मैले यहाँदेखि एउटा छोड्दिएँ लक लन्चर. अब यसको छोड्नुको मतलब यो यसले लन्च गरेको सबैभित्र ट्रुप्सहरू छिराइहाल्छ. अब ठिकै छ, मैले सबै ट्रुप्सहरू डिप्लोय गरेँ. यहाँनिर आएपछि म रेज दिन्छु, मिठो ठाउँमा रेज गइसकेको छ. अब यहाँनिर हामीले इगल आर्टले त्यसै पनि डाउन गरिहाल्छौँ. यहाँनिर थोरै हामीले फिस दिनुपर्ने हुन्छ किनकि हामीले पोइजन स्पेल ल्याएको छैनौँ. एबिलिटी युज 1-2-3 गो. एबिलिटी युज, अब लुन्सहरू सबै डाउन डाउन हुन्छ. यहाँनिर क्विनले डाउन गर्छ, एक्सपेक्टेसन छ. ओके, डाउन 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 बेबी डाउन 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 डाउन. ठिक छ, अब म यतादेखि स्पेल चार्ज गर्ने बेला भएको हो त भन्ने कुरा हो. लेट्स सी, अब अलिकति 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 एबिलिटी दिउँ. फेरि हामीले ट्रुप्स हुँदाहुँदै केटाहरू छोड्नुपर्छ है स्पेलहरू चाहिँ. एकदमै ध्यान दिने ट्रुप्स हुँदाहुँदै. ल ठिक्क, मैले यहाँदेखि छोडेँ. अब म सु यहाँ विजार्डमा मैले विजार्डलाई हान्न दिनँ है. सो विजार्डलाई मैले यहाँनिर एट्याक गर्न दिनु हुँदैन. विजार्डले एट्याक गर्नु चाहिँ एकदमै हाम्रो लागि खतरनाक हुन जान्छ. अब झन्डै खुल्यो नि यार. ओके, गाह्रो गाह्रो पर्छ कि के हो हामीलाई केटा हो, गाह्रो गाह्रो पर्छ जस्तो छ है. यहाँदेखि ओ थोरै गाह्रो पर्छ. आई अलरेडी नोटिस द्याट गाह्रो पर्छ. यता जान्छ कि जस्तो लाग्यो, हाने गाह्रो पऱ्यो नि अलिकति. हाम्रो
डिप्लोइ गर्नुमा थोरै मिस्टेक भयो थियो, हामीले नियरली लिइसकेको हो बेस है. सो अलिकति एउटा विजार्ड डाउन गरिदिएको भए अभियसली लिएको, एकदमै नाइस ट्राई गरेको मैले. केटाहरूलाई कस्तो लाग्यो एट्याक? 67% हाम्रो क्लियरेन्स हुन सकेन, त्यही पनि हुन्छ नि. एट्याक चाहिँ मैले सोचेर हानेको, अब ठिकै छ, हुन्छ केटा हो यस्तो है. ट्राई प्र्याक्टिस त हो नि त अहिले भनेको त. एट्याक भनेको चाहिँ हामीले यो लुटको लागि भन्दा पनि प्र्याक्टिस धेरै गरिरहेको छु कि म अरू आइडीबाट. मेरो एट्याक लुटको लागि भनेको मेन आइडीबाट मात्रै मेरो लुट भइरहेछ. जुन चाहिँ मेन आइडी चाहिँ मेरो भर्खरै मैले टाउनल टुबेल लगाएको छु, त्यो चाहिँ मेरो एकदमै प्यारा आइडी हो क्या. एकदम एकदम एकदमै प्यारा आइडी. किन ब्लडाइरहेको छ के भयो? नकोट्या भयो बढाउनु के हुन्छ? क्लान गेम्स धेरै बढ्यो ए, क्लान गेममा धेरै बढ्यो भने यस्तो हो कि, क्लान गेममा रिवार्डहरू हुन्छ अनि तिमीले कम्प्लिट गर्यो भने चाहिँ नि हुन्छ नि होइन, तिमीलाई छिटो उसमा पाउँछौ कि. अरूहरूलाई हुन्छ नि क्लास कम्युनिटीमा चाहिँ तिम्रो च्यालेन्जेसहरू हुन्छ के, तिमीले छिटो छिटो कम्प्लिट गरेर त्यहाँनिर जति सक्दो तिमीले छिटो 5000 पोइन्ट पुऱ्याएर हाल्छौ नि, तिम्रो क्लानको पपुलारिटी त्यति नै धेरै बढ्दै जान्छ क्या. तिम्रो सबैभन्दा अहिले हामीलाई फोकस त हाम्रो के छ भने हाम्रो क्लानको पपुलारिटी होइन त केटा हो, हामीलाई अहिले त्यही भएर हामी फोकस एकदमै गर्दैछौँ. हामीलाई टुर्नामेन्ट चाहिएको छ एउटा कुरो, हामीलाई खेल्नुपर्ने छ वर्ल्ड च्याम्पियनसिपको लागि, ट्राई गर्नुपर्ने छ हाम्रो आइडीहरू म्याक्स गरेर हो. सो वर्ल्ड टुर्नामेन्टको वर्ल्ड च्याम्पियनसिपको लागि ड्रानको लागि हामीलाई तिम्रो जति पनि आइडीको टाउनल म्याक्स भए भइहाल्यो. तिमीसँग टाउनल 9 छ, म टुर्नामेन्ट वर्ल्ड टुर्नामेन्ट खेल्न मिल्दैन कि बा भन्ने हुन्न के. तिमीले चाहिँ मुनिबाटै पनि ठुल्ठुलो टुर्नामेन्टहरू खेल्न सक्छौ कि, त्यस्तो हुन्छ. अब कतिजनालाई थाहा छैन यो बारे चाहिँ, त्यही भएर म नि अहिले भन्दैछु. हामी पनि त्यसको लागि एकदमै हुन्छ नि अहिले एकदमै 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 जोड गरिरहेको छौँ. टुर्नामेन्ट त हामी खेल्ने नै हो केटा हो, हामीले क्रिस्टल 1 पुऱ्याइसक्यौँ, हामी छिट्टै च्याम्पियन पुग्छौँ. र म ह्याक गरिदिउँ तपाईँको प्यारो आइडी. अरे ह्याक ह्याक त्यस्तो ह्याक गर्नु हुँदैन नि ब्रदर, कहाँ आफ्नो दाइको आइडी ह्याक गर्छ त नि. किङ सुशान्त, मेरो आइडी वाइडी सुशान्त ग्यामर. ओके, हाम्रो सुशान्त ग्यामर भन्ने पनि एउटा युट्युबर हो होइन. भाइले चाहिँ मिनी क्राफ्ट, हाम्रो घर छेउको एकदम प्यारो भाइ हो, हाम्रो मिनी क्राफ्टको भिडियोहरू बनाउँछ भाइले चाहिँ है. सो इफ यु वान्ट टु हेल्प हिम सब्सक्राइब हिज च्यानल है. सो यिनीहरू भाइ बोल्दैछ, सुशान्त ग्यामर भन्ने चाहिँ उतै हो कि, उसले मिनी माइनक्राफ्टको भिडियोहरू बनाउँछ. एकदमै एकदमै हुन्छ नि मेहनत गर्छ क्या भाइले अरूभन्दा पनि. हाम्रो क्लानमा छौ त, छ त रुपेश भन्ने उही हो कि, यो चाहिँ उयो सुशान्त भाइ चाहिँ यो है त, सुशान्त ग्यामर भन्ने चाहिँ यो रुपेश तल लेखेको छ नि है, कहाँ गयो आइडी. यो भाइ चाहिँ यो चाहिँ हाम्रो सुशान्त भाइ, यो सुशान्त ग्यामर भन्ने भाइ हो है त, यो आइडी भएको टाउनल 10 भाइले थोरै रस गरेको छ है, खेल्दैछ भाइले, जे भए पनि खेल्दैछ. वार स्टार 1 पनि 50 पुऱ्याइसकेछ भाइले, खेल्दैछ है. सो जो गर्दै हो दाइ, मेरो भाइले गर्दैन नि, मेरो भाइले गर्दैन मलाई थाहा छ त. ठिकै छ, ब्रदरलाई यहाँदेखि दिम डोनेसन त भन्ने कुरा दिइहाल्नुपर्छ कि केटाहरू, जति सक्दो छिटो दिनुपर्छ. गफ मात्रै हो पब्लिक, अरे गर्दैन नि मेरो भाइले, कहाँ के उता ह्याक गर्छ त मलाई थाहा छ नि त. हेलो दाई, बिग फ्यान राम काजी सिमकडा. हेलो ब्रदर, वेलकम टु आवर लाइभ स्ट्रिम. ब्रदर नयाँ हो भने चाहिँ हाम्रो सब्सक्राइब पनि गरौँ, र त्यसै गरी ब्रदर हाम्रो एकदमै नछुटाइकन के गरौँ भन्दाखेरि है. ओके, यहाँदेखि कुक भइसकेको पो रहेन रहेछ. ठिकै छ, मैले जेम्सले डोनेसन गरिदिएँ. हाम्रो ड्रिउ ब्रदरलाई चाहिँ म अर्को आइडी खोलेर डोनेसन गर्छु है त. यहाँबाट मैले थोरै ट्रुप्सहरू मागिदिएँ अरे. वेलकम वेलकम, मेक स्योर टु लाइक स्ट्रिम है सबैजनाले, एज हाम्रो सौभिक ब्रदरले भने जस्तै. अनि हाम्रो वाचिङ चाहिँ एकदमै राम्रो चलिरहेको छ अहिले. ह्याक गर्न आउनु पऱ्यो नि अरे, सही कुरा हो यो पनि. ल है, हाम्रो लाइक चाहिँ एकदम राम्रो. विपिन भाइलाई बोलाउन खान्छ लाइकमा, दाइले भनेको लाइभ आउनु न. हाम्रो विपिन भाइ आउँदैछ एकदमै, भाइ चाहिँ गफ चाहिँ मिठो हान्छ क्या, त्यही भएर बोलाएको भाइलाई. अस्ति वार हान्दै थकित भएर बसिरहेको छ कि भाइले, अघि आएर माग्दैछ कि. डोनेट डोनेट भन्दैछ, थ्याङ्क्स दाइ. अरे नो प्रब्लम, हामी तर थ्याङ्क्स भनिरहनु पर्दैन कि केटाहरू, जहिले डोनेसन गर्दाखेरि थ्याङ्क्स समथिङ समथिङ भनिरहेको हुन्छ किन क्या. हाम्रो रेस्पोन्सिबिलिटी हो नि होइन, क्लानको अब को लिडर लिडर भएपछि, अथवा हाम्रो त्यति इभन केही पनि हुनु पर्दैन कि. क्लानमा भइसकेपछि एउटा डोनेसन गर्नु, आफूसँग भएको ट्रुप्सहरू डोनेसन गर्नु त हाम्रो रेस्पोन्सिबिलिटी होइन र, केटाहरू बेकारमा थ्याङ्क्स भनिरहेको छ क्या.
अस्तिदेखि भनेर चाहिँ म केटा थ्याङ्क्स भन्नु पर्दैन, नट नेसेसरी भन्दा ठिकै छ भनिदिइहाल्छ केटाहरू, तर पनि हुन्छ नि ठिकै छ। म राजेन्द्र आइडीबाट एट्याक हान्ने भए अब सो 25 हामी एकदमै हाम्रो आजको लाइक एम कम्प्लिट गर्न गर्न लागेछौँ। हाम्रो 25 भएछ, 30 लाइक्स है, त अब 5 लाइक्स मोर अनि केटाहरूले यति पुऱ्याउँछ भन्ने चाहिँ मलाई अहिले आश छ। सुसन ग्यामर त फुल रस गरेर रहेछ, त एकदमै रस गरेको रहेछ भाइले, रस गरेको छ है। मैले नगर चाहिँ भने हो। सो युजिन भाइ हाम्रो भर्खरै जोइन हुँदैछ, भाइले के भन्दैछ भाइको यहाँनिर स्क्रिनमा त देखियो म्यासेज चाहिँ मैले एकैछिन है, दा म टिभीबाटै हेरेको र त्यहाँबाट चाट मिल्दैन थियो, अब मोबाइलमा हेरेँ। ल ठिक छ, वेलकम टु आवर लाइभ स्ट्रिम ब्रदरलाई है, ठिक छ है, सबजनाले हेर्नुपर्छ। यहाँबाट चाहिँ मैले एट्याक अब सर्च गर्नु पऱ्यो। सो गाइज मैले यहाँदेखि 3 स्टार ल्याएँ भने मलाई 5 लाइक्स चाहियो है, अब 30 लाइक्स चाहिँ पुऱ्याउनु पऱ्यो है जसरी पनि। केटाहरूले मलाई यहाँनिर के अरे आज पुऱ्याउँछ भन्छ नि, केटाहरूले आज पुऱ्याइदिन्छ क्या, मलाई होप छ क्या आजको लागि। ब्रोले अम्लेट आर्केड ट्राई गरेको छ स्ट्रिम गर्न, म अम्लेट आर्केडबाटै ट्राई के अरे अम्लेट आर्केडबाटै स्ट्रिम गर्छु त ब्रो, त सुरुदेखि नै मेरो फर्स्ट स्ट्रिमै अम्लेट आर्केडबाट सुरु भएको थियो, म अहिलेसम्म त्यहीबाट गरिरहेको छु। एकदमै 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 बबाल स्ट्रिम हुन्छ है, सो स्ट्रिम कहिले पनि ल्याग हुँदैन अम्लेट आर्केडबाट, अनि चलाउनु पनि एकदमै इजी छ, अनि एकदमै अरू कुराको लागि पनि हेल्पफुल छ केटाहरू। धेरै धेरै धेरैजना स्ट्रिमरहरू भेटिन्छ अम्लेट आर्केडमा होइन, सजिलो पनि छ, त्यही हो कि मजा छ भनौँ न सबैभन्दा। यहाँदेखि मैले किङ क्विन वार्डेन छोडेँ, वार्डेनलाई चाहिँ एक्चुली ठुल्ठुलो युट्युबरहरूले बुढा भन्दो रहेछ क्या। यहाँदेखि मैले एउटा एबिलिटी रेज छोडेँ, रेजमा अलिकति सबैजना जाओस्, रेजको अलिकति यहाँ ट्रुथहरू डाउन गरोस्, ओके बाटो सबै खुला दिइसक्यो, बाटो खुला छ है केटा। अलिकति अगाडि गएपछि म यहाँदेखि एबिलिटी दिन्छु वार्डनको, 1, 2, 3 वार्डनको भुट्नलाई आउनु लाग्यो, ठिकै छ एबिलिटी डन, अब यहाँदेखि भुट्न पाउँदैन। त्यसै गरेर अब अलिकति अगाडि गएर हानुहोस्, म कुन अनि के अरे मैले ब्याट चार्ज गर्छु है, थोरै अगाडिबाट हानुहोस्। लाइक कम्प्लिट, अरे केटा हो लाइक चाहिँ कम्प्लिट गर्नु पऱ्यो है, आजको चाहिँ एकदमै एकदमै लाइक कम्प्लिट गर्नु पऱ्यो। सो त्यस गरी अब मैले ब्याट चार्ज गर्न सुरु गरेँ भन्दा पनि अलिकति रोक्नु पर्ला, किन भन्दा फेरि यहाँनिर अलिकति अझै पनि यहाँ के भन्दा यहाँनिर दुइटा उदो इन्फानो छ कि, इन्फानो हल्का गीति गर्छ है केटा हो, सो अलिकति लागि चाहिँ मैले लाइभ उदो रोकिदिइरहेको छु, रोक्नु पऱ्यो नि त होइन, अलि फेरि बबाले भ्याइदिन्छ कि। अब यहाँदेखि क्विनले निकै हान्छ नि त, अनि क्विनले हानिसकेपछि मात्र अब यहाँनिर अब हाम्रो के अरे याति भयो के यो विजार्ड पनि जान्छ, अनि हामीलाई अलिकति सजिलो हुन्छ कि। सो केटा हो दिमाग लगाउने हो एट्याक हान्ने बेलामा, अब सबैजना यतातिर लाग्यो क्विनतिर लाग्यो, औ यहाँनिर अब यति भइसकेपछि हामीलाई सजिलो भयो, हामीले इजिली चार्ज गर्न सक्ने भयौँ क्या केटा, दिमाग खै लाग्यो। सो फुल स्टार आइसक्यो हाम्रो, 1, 2, 3 एन्ड बुम चिकी बुम डन। अब प्रिमियम किनेर ड्युल स्ट्रिम हान्ने बानी हल्का सजिलो हुन्छ, अहिले यस्तो छ क्या, अहिले हाम्रो के अरे प्रिमियम किन्नको लागि अहिले डलर हल्का छैन क्या, हाम्रो डलर लोड गर्नै मिलेको छैन एकाउन्टमा, अस्ति एकाउन्ट फ्रिज भएको एउटा एकाउन्ट अनफ्रिजै गरेको भएको छैन क्या, अनि अर्को भनेको हाम्रो यत्तिकै अहिलेसम्म बसेको बसेछ है, हामीले सकेको छैनौँ क्या। हाम्रो अभि भाइको एकाउन्ट त छ होला तर लोड अब भाइको एकाउन्ट किन त भनिरहनु भनेर म केही पनि भनेको छुइनँ। अहिले गोल्ड पासको लागि त मलाई अभि भाइले गोल्ड पास हालिदिइरहेको छ, मेरो चलेकै छैन जिपे जी, मेरो लगभग मलाई एकटा 7,000 घाटा लाग्यो है अस्ति, मेरो जिपे बन्द भइदियो नि त, अनि एकदमै घाटा लाग्यो त्यसबाट, के भन्ने अब केटा, घाटै घाटा छ यार आजकल स्ट्रिम, पोली स्ट्रिम हाम्रो बब्बाल डोनेसन हुन्थ्यो, हाम्रो कमाइ पनि भइरहेको थियो हुन्छ नि, अहिले त अब स्ट्रिमहरू पनि त्यति धेरै पहिले कस्तो डोनेसन हुँदैन, डोनेसन त भइरहेको हुन्छ, डोनेसन त अब हुन्छ नि हल्का हल्का 10-20, 10-20, 10-20, 30-40 एउटा अलिक कहिले कहाँ डेली स्ट्रिममा पनि हिजोसम्म त 40-50 पुगिरहेको हुन्थ्यो क्या होइन, अहिले चाहिँ अब हल्का कम छ डोनेसन, कहिले कहीँ अब मात्र आइरहेको छ क्या, अहिले चाहिँ डोनेसन गर्नु पऱ्यो क्या सुरुमा, म त अब छिट्टै हुन्छ 500 सब्सक्राइबर हुनु पऱ्यो नि ब्रदर, हुनु पऱ्यो नि त। यहाँबाट ठिकै छ, यहाँबाट 3 मिनट रहेछ एट्याक अनि हानौँला है, सो राजेन्द्रलाई हामीले दिनुपर्ने भएछ,
केटा आजको चाहिँ मैले वार किन नदेखाएको भन्ने कुरा सबैलाई थाहा भइहाल्यो होला है, यदि थाहा छैन भने चाहिँ हाम्रो भोलि यही आजको वारको हामीले दस्तै हानेको छौँ, लाइभ आउँदैछ है, सबजनाले हेरिदिनु होला, एक्सपेक्टेसन छ हेर्नुहुन्छ भन्ने, हामीले त हेर्नुहुन्छ नि भनेर हुन्छ नि, छुट्टै भिडियो बनाउँदैछौँ क्या यसको, एकदमै मिठो एट्याक हानेको छौँ, स्ट्राटेजीहरू चाहिँ बब्बाले एउटै स्ट्राटेजीले सबै बेसमा काम गरेको छ, तिन चारवटा बेस त मैले एउटै स्ट्राटेजीले ढालिदिएको छु क्या, सबै मेरो राजेन्द्र भन्ने दाईको आइडी हो, त्यो दाईको आइडीले दाईले खेल्नुहुन्न अहिले ताप्लेजुङतिर हुन्छ दाई है, सो त्यो आइडी पनि मै खेलिदिन्छु, अनि अरे यार मेरो यसमा सिज मसिन कुक गर्न मिल्छ है केटा हो, मैले भर्खरै यहाँ वर्कसप खोलेको थिएँ, एकदमै खोलिसकेछ मजाले, अब लेट्स ट्राई अलिकति वालहरू चाहिँ बढाउनु पऱ्यो नि त, वालमा चाहिँ ध्यान कहिले छोड्ने होइन केटा, वाल चाहिँ बढाइहाल्ने, लगभग मैले यहाँनिर टाउन हल टुवेल आएको मैले दुई हप्ता भएको छैन होइन मजाले, कतिवटा मैले हेर केटा 86 मैले रिमुभ गरिसकेँ, ए वाल बढाइसकेँ रिमुभ भन्नुहोस् 86 बनाइसकेँ मैले, हेर कति मिहिनेत गर्दैछु म यसमा, यो मेरो सबैभन्दा फेभरेट आइडिया हो कि एक्चुली, सबैभन्दा मेरो फेभरेट, अब गर्लफ्रेन्ड भएको भए त सुरुमा गर्लफ्रेन्ड हुन्थ्यो होला, गर्लफ्रेन्ड छैन त्यही भएर गेमकै आइडीको कुरा गरेको, सबैभन्दा फेभरेट केटा हो, फोर लाइक्स अब एकदमै है केटा, फोर लाइक्स थोरै बाँकी छ लाइकको लागि, कसरी अब हुन्छ नि होइन, हेल्प गर पुऱ्याइदियो, फोर लाइक्स बाँकी छ कम्प्लिट गरिदिइहालौँ त ल, विपिन भाइ आएको भए साथीहरूलाई यसो भनिदिन्थ्यो छिटो गरिदिन्थ्यो, भाइ आज कहाँ गएछ, ल ठिक छ, अब एउटा वाल बढायो भने चाहिँ ठिक्क हुने रहेछ, बढाइदिइहाल्नु पऱ्यो त केटा हो, यही एउटा वाल बढाउँदा ठिक्क हुने रहेछ, मैले बढाइदिइहालेँ ल, दामी एकदमै मिठो तरिकाले वाल सबै वरिपरिको बढेछ, अब यो लाइनको बढाउँछु लमलमसँगले, कतिवटा बाँकी रहेछ यताको 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 आम्मा केटा हो 14 बाँकी छ कि, सही हो 14 पनि बढाइदिइहाल्छु म, तिमीहरू भोलि टक्कसँगले बेलुका लाइभ स्ट्रिममा आउँदाखेरि आज 14 भएको भोलि बिहान त छैन, हेर न केटा म तिमीलाई देखाउँछु कि, ठिकै छ अब यो आइडीबाट त अब गर्न मिल्दैन, केही छैन सिज भयो भने डोनेसन गर मिल्छ भने, दाजु यो च्यानल लाइभ गेम च्यानल बनाउनु अनि भिडियो हाल्ने च्यानल अर्कै बनाउनु न भिडियो बनाउनु अलिक मजाले बढ्छ अरे, होइन ब्रदर के छैन हाम्रो के अरे अहिले हाम्रो हुन्छ नि दुई दुईवटा च्यानल कहाँ सम्हाल्न सकिन्छ त क्या, एउटा च्यानल गर्नलाई कति गाह्रो भइरहेको हुन्छ तिमी भन्छौ नि त्यहाँनिर बसेर, गाह्रो हुन्छ ब्रदर एकदमै गाह्रो हुन्छ चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ है, किङ सुशान्तले मागेछ ट्रुप्स अजिबो मलाई चाहिँ ट्रुप्स, अब कुक पो गर्नुपर्ने हुन्छ त्यसपट्टि कुक गरेर दिन्छु अलिक टाइम लाग्छ है, सोचो कुकले हेर्दैछ हाम्रो लाइक गर्दै गरौँ है सबैजनाले लाइक गर्दै गरौँ, फेरि हाम्रो जहिले यस्तो हुन्छ कि लाइक जब हाम्रो लाइभ सकिन्छ नि होइन केटाहरूले अब नोटिफिकेसन आएको हुन्छ कि गेम खेल्दै गर्छ कि के गर्दै गर्छ, हामीले अहिले त्यति साह्रो भएको हुँदैन लाइकहरू होइन, अब फेरि यो भरे सकिएर हेर्नुपर्छ भ्युजहरू 100 कटिरहेको हुन्छ कि, दाइक क्लान नेम अरे क्लान नेम चाहिँ हाम्रो जस्टिन बिबर हो है, सो अलिकति नाम चाहिँ हुन्छ नि त्यस्तै अड्छ, अब के गर्ने केटा हो, अब नाम चेन्ज गर्न मिल्दैन है, मिल्ने भए त म बरु डलरतिर पनि गर्थेँ, अब चेन्जै गर्न मिल्दैन केटा हो, नत्र त म डलरतिर मिल्ने भए पनि त्यो पनि तिर्थेँ क्या, अब के गर्नु मिल्दैन यस्तै छ है केटा हो, अब 500 त बल्ल बल्ल पुग्नु लाग्छ, 500 त त्यही त पुग्नु पऱ्यो नि आज पुऱ्याउनु पर्छ 500 केटा हो भनेको, लेची है त के हुनु आज, हाम्रो 486 भइसकेछ है, सो हामी एकदमै क्लोज छौँ गाइज, अझै पनि हामी सक्छौँ जस्तो लागिरहेको छ क्या, सो लेट्स होइन मेक आज चाहिँ 500 चाहिँ, अब केटा हेल्प गर है पुऱ्याउनु पर्छ है भइरहेको छ क्या, आइन हो पुऱ्याउनु केटाहरू सपोर्ट गर्छ, मलाई नि अब 1-2 months च्यानल खोल्छु एफएफ पब्जी अनि माइनक्राफ्टको लाइभ गर्छु, अब हेरौँ कतिको गाह्रो हुन्छ अरे, एकदमै ब्रदर खोल है हामी, म जति सक्दो म सपोर्ट गर्छु होइन ब्रदरलाई,
हाम्रो सुरुदेखि नै ब्रो त जहिले लाइभमा हुन्छ है, सो मलाई थाहा छ नि त हाम्रो केटाहरू को कसले मलाई सपोर्ट गर्छ। हाम्रो सबै ब्रदरहरू पनि एकदमै हेल्पफुल छ हाम्रो लागि। म केटाहरू जति पनि सक्छु नि आफू आफ्नो तर्फबाट म सपोर्ट गर्छु है। सो जो जो नयाँ छ केटाहरू, 27 गाइज, 3 मोर लाइक्स है। दादा तपाईँले कसरी लाइभ गर्नुहुन्छ, प्रोसेस भनिदिनु न, पिसीबाट कसरी गर्नुहुन्छ अरे? अमरेड आर्केडबाट गर न है, सजिलो हुन्छ अमरेड आर्केडबाट। म्युजिक हल्का ठुलो भयो जस्तो लाग्यो क्या। सो अमरेड आर्केडबाट गर, एकदमै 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 सजिलो हुन जान्छ तिमीलाई। त्यही हो क्या, बेस्ट वे नै अमरेड आर्केड। मलाई रेड हान्दिनु न त अरे ब्रदर, एक्चुली मलाई रेड हान्नै आउँदैन क्या। रेड हान्यो नि हाम्रो यही 5 वाचिङ त छ, 5 वाचिङले के रेड होला र। एकदमै डाई हार्ड फ्यानहरू चाहिन्छ क्या रेडको लागि त, एकदमै धेरै वाचिङ चाहिन्छ। अनि ढङ्गसँगले गयो है, रेड हान्दियो। अहिले एकचोटि मैले कस्तो नयाँ पोलिसी कस्तो सुनिरहेको थिएँ, लाइभमा एकैचोटि रेड हानेर एकैचोटि धेरैवटा सब्सक्राइबर गेन गरेको सब्सक्राइबर भ्यालुएबल हुँदैन समथिङ, त्यस्तै के भने जस्तो लाग्यो क्या मलाई। केटाहरूले कुरा चाहिँ गर्दै थियो, मैले राम्ररी सुन्न पाइनँ होइन। विवस दाई, वेलकम दाई, एकदमै होइन अघिदेखि म हेर्दै थिएँ क्या दाईलाई। आजको वार चाहिँ दाईले बब्बाले हान्नुभएको छ, मैले भिडियो रेकर्ड गरेको छु है, लाइभमा चाहिँ भिडियो नदेखाएको आज। अब त्यो भिडियो चाहिँ हामीले रेकर्ड गरेको छौँ, भोलि यसो हल्का फुल्का एडिटिङ हुन्छ नि, आफूलाई आए जस्तो एडिटिङ सेडिटिङ गर्यो अनि हाल्ने के, सबलाई देखाउने भन्दै चाहिँ। यो आइडीबाटै हान्नु पऱ्यो कि। सो केटा जो जो वाचिङमा छ होइन, लाइक गरेको छैन भने होइन गर्दै गरौँ। अनि दाईको एडेक्ट चाहिँ कसम भनेको दाई है, म तपाईँले क्विन वक हान्नुभएको लास्ट चाहिँ मन पऱ्यो क्या, मिठो गएको छ क्या दाईको क्विन वक, एकदमै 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 टाइमिङमा पुरै हुन्छ नि, स्पेलहरू पनि एकदमै टाइमिङमा टाइमिङमा छोड्नु भएको छ, कस्तो ओपी गएको छ क्या एडेक्ट चाहिँ लास्ट चाहिँ दामी। मेरो फोनबाट पनि फुल आउँथ्यो है, कस्तो एडेक्ट सुरुमै चिप्लियो क्या, थोरै मिस्टेक भयो, केटाहरूले मुनि कभरै गर्दैन, मैले मुनिको आइडीहरू हान्नु पऱ्यो, तर पनि दामी नै गयो आजको एट्याक चाहिँ हुन्छ नि। अब हिजो अस्तिको कम्पेयर गर्दा त एकदमै मिठो गएको आजको एट्याक त। फ्री फायरको लाइभ चाहिँ, फ्री फायरको त ब्रदर हामी भिडियोहरू हाल्छौँ होला होइन, लाइभ चाहिँ अब अलिकति नहोला हो, अब के भन्ने, सबैजना हाम्रो के अरे सिओसीकै सब्सक्राइबरहरू छ धेरै जस्तो, अनि फ्री फायर गऱ्यो भने फेरि यति धेरै डिसलाइक आइरहेको हुन्छ क्या, मलाई त कस्तो गर्नै मन लाग्दैन। तिमीले इन्भेन्ट गरेको स्ट्राटेजी बवाल छ लोहरूले नि हान्दा, त्यही भने दाइ त्यो स्ट्राटेजी मैले होइन क्लान गेम हुँदाखेरिदेखि, क्लान वार हुँदादेखि त्यही मैले गरेको होइन, युट्युबको लागि भनेर गरेको, सुरुमा मिठो गयो अनि त्यस पछाडि हान्दै जाँदा फेरि चाहिँ दामी गएको छ क्या दाइ, लो हिरो हुँदा पनि फुल हानिदिन्छ साँच्ची त्यो ट्रुफले चाहिँ। अब त सिओसीको आया सिजी अरे, सिओसीको क्लान गेम भोलि छ होइन, भोलि ज जसले अघि हामीले डिस्कस पनि गऱ्यौँ, भोलिकै दिनमा हामीले, म मेल पनि गर्छु है, अनि भोलिकै दिनमा हामीले चाहिँ क्लान गेम कम्प्लिट गर्ने ट्राई गर्ने क्या, एटलिस्ट हामी 40,000 त क्रस गर्न सक्छौँ नि त। म मेरो 10-12 आइडी छ, म सबैबाट खेल्ने ट्राई गर्छु, म कम्तीमा पनि म 8 आइडी जतिबाट फुल हान्छु है। सो होप सबैजनाले चाहिँ हुन्छ नि होइन, भोलि नै आफ्नो सबैले युज गर्छ होइन, राम्रो क्लान गेमहरू हान्छ भोलि नै भन्ने छ। अब हेरौँ है त कुन हो स्ट्राटेजी, त्यही अघि मैले देखाएको थिएँ नि स्ट्राटेजी सुरुमा है ब्रदर, यतिको स्ट्राटेजी के, यतिसँग सुपर विजर्ड लगाउ अनि हान्यो क्या, मिठो हान्छ। बलिङ विथ विच अरे, सो गाइज अब हाम्रो 2 लाइक मोर अनि 30 लाइक्स विल बी कम्प्लिट एकैछिनमा। यति त्यही त, यतिले यस्तो मिठो हानेको फेरि अघि है एट्याक, अनबिलिभेबल हानिदिन्छ अनि। सो बलिङ विथ यु विच, भोलि फ्यामिली पिकनिक छ, भ्याउँदैन खेल्नु,
ए हुन्छ दाइ, एकदमै दाइले त अब हुन्छ नि, दाइले त खेलिहाल्नु हुन्छ, दाइको त छैन, अरू केटाहरू छ क्या, अब हुन्छ नि खेलिदिँदैन कि, अनि त्यही भएर क्या पब्जीको टुर्नामेन्टहरू नि छ, त्यही टाइम दिनु नि पाएको छैन सिएससीमा। ए हुन्छ दाइ, केही छैन, हुन्छ नि तपाईँ टाइम मिलाएर खेल्नु न। दाइ म क्लाइन्टमा जोइन हान्छु अरे, हुन्छ ब्रदरको मलाई आइडी देऊ त, म तिमीलाई इन्भाइट गर्छु है, आइडी देऊ त मलाई। यो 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 अभि जङ इज ब्याक, वेलकम हाम्रो अभि ब्रदरलाई है। हेर्दै थिएँ क्या खाना कतिखेर खाइसक्छ र आउँछ भनेर अघिदेखि। सो अभिलाई चाहिँ मैले अलिकति कुक गरिदिनु पर्ने भयो, मैले अघि भर्खरै डोनेसन गरेको थिएँ, अनि अब लु हो बरु त अल्छी नै लागिसक्यो कुक गर्दा गर्दा। हाम्रो अजी मेम्बरहरूलाई त एक्सपिरियन्स हुन्छ नि, एकदम एक्सपिरियन्स त भइहाल्छ नि, एक्सपेक्टेसन। ओके खाना खाएकै छैन अरे, अझै पो खाएको छैन, यदि खेतमा खाएर आएको होला भनिदिएको कि। सो मेरो 4 एट्याक्स युज भइसक्यो यहाँबाट, एट्याक 2 एट्याक बिग्रियो गाइज, होइन कुरै नगरौँ, अपोनेन्टले नि एउटा एट्याक हानेको, फेरि रिजन खनाल अबि गाइज, जो जसले हेर्दैछ लाइक चाहिँ भटाभट हान्दै गरौँ है, 30 लाइक्स पुग्नु लागेछ, कम्प्लिट गरिदिइहालौँ न है। अनि नयाँ हो भने चाहिँ गाइस सब्सक्राइब गरिदिउँ है, आज एकदमै हामी क्लोजसम्म क्या पुगिदिइहाल्ने हो, के 500 पुगिदिइहाल्ने हो, हाम्रो ट्रफी पनि 5038 छ क्या, अझै बढाउने हो। अनि अब हुन्छ नि एट्याकहरू त हान्ने नि हो हामी, होइन। सो वान मोर लकी लाइक्स कसले गर्छ हाम्रो 30 लाइक्स कम्प्लिट गर्नको लागि, अरे यहाँनिर ठिक्क कस्तो दामी टाइम खाइसौँ क्या, प्योर भिलेज इज अन्डर रेड अन्डर एट्याक भनेर टक्कसँगले भाब्रो, म पनि कस्ट्युम छ है, सियो लेटर। ओके ब्रदर थ्याङ्क यू सो मच है, यत्रो बेर बस्यो लाइभमा सबजनालाई, हुन्छ नि हेऱ्यो ठिकै छ, जोइन आउनु, हामी पनि जहिले यतिखेरै हो है लाइभमा, ल थ्याङ्क यू सो मच, बाई बाई, सी यु देन। हाम्रो 29 अब गाइज, भर्खर 31 पुग्यो जस्तो लाग्यो, फेरि कसले दुईजना किन उता गऱ्यो, 30 लाइक्स गाइज, अब फेरि अब एक 30 लाइक्स एकदम कम्प्लिट भयो चाहिँ, ल खै हो यत्रो बेर घुमाएर फेरि के एट्याकै नहानी गइदिरहेको हो, डराएको हो मेरो बेससँग। बाई बाई, हाम्रो पब्लो ब्रदरको पनि भयो कि क्या बेला, फ्री फायर हान्ने बेला भयो। यहाँ त यो आइडीमा त के हो के हो केटा हो, ल ठिक छ, अब कहिले कहिले बिल्डर पनि खेलिदिनुपर्छ कि, हाम्रो नरे यदि भनेपछि आउँछ हाम्रो ड्रिउ ब्रदर पनि, सो फाइन्ड ल पब्लो ब्रदरहरू मजाले खेल है त, बाई बाई, सी यु भोलि है, एकदमै मजाले खेल भोलि, क्लाइन गेम पनि मजाले खेल्नुपर्छ, मैले यो साइडबाट एट्याक हाने, 2 स्टार त हान्ला कि भनेर हानेको, मैले म्याक्स गर्दैछु क्या ट्रुप्सहरू यतिकै, यो ब्याट्समा म्याक्स गर्दैछु, लाइभ क्लोज गर्न ए होइन नि यार, क्लोज गर्न लागेको होइन नि, पब्लो के अरे हाम्रो सोभिक ब्रदरले कस्ट्युम खेल्न जान्छु भनेर चाहिँ मैले बाई बाई भनेको, कि कहाँ बन्दा गर्ने यार, अहिले हाम्रो के अरे 49 मिनट्स त भर्खर चल्दैछ हाम्रो, हुन्छ नि भर्खर 9 त बज्दैछ, 9:30-10 बजीतिर मात्र बन्द गरिन्छ होला यार, कहाँ छ लाइभ के अरे चार्ज पनि लाग्छ, जोइन गर्छ चार्ज, बिल्डर डाउन हुनै पाएन रहेछ, ठिकै छ जे पाए त्यही, मलाई बिल्डर एक एट्याकहरू त्यति धेरै हान्न आउँदैन क्या, हान्दिनँ म धेरै पाँदै त, चार्ज भएको छ नि फेरि कस्तो भिडियो, हि स्योर वान लास्ट एट्याक अरे, एट्याकै हान्दैछ सोल्टीले,
हान्नुपर्छ नि हो लाइभ, भर्खर केटाहरू त भर्खर जोइन हुँदैछ अनि लाइभ नहानेर भयो। डोनेसन गरेर मेरो जेम्स चाहिँ सबै सकिन लागिसक्यो। मजा हुन्छ क्या जेम्सले गर्नलाई, एकैछिनमा भइहाल्छ। उचिलो अबि त्यो बबाल कस्तो, मतलब के हो उचिया, मलाई नाम पढ्न आएन हेर सोल्टेको। ए एमएस नि हेर्नु लान्छु नि, ए ठिकै छ नि त, हामी जाँदैनौँ क्या, ढुक्क भएर बस्दै गरौँ न, निकै पनि हान्छौँ क्या, अझै एट्याकहरू हान्नु छ नि त। सो राजकुमार रामकाजी ब्रदरले भर्खर दिँदैछ आइडी, हामी यहाँ हेरिहाल्यौँ है त ब्रदरको। यहाँनिर एउटा दिम ब्रदरले मागेको छ है, एकाट्याक हान्नु लाइभ जोइन गर्छ अरे ब्रदर पनि, सो दिइहालौँ न, किन वेट गराउने भन्ने कुरा हो। म वान पन सङ्गीत, ए एक के म सङ्गीत भनेर चाहिँ मलाई भर्खर बुझ्दैछु कि, तिमीले भनेर थाहा थिएन नि त। एटिट्युड के भन्दैछ ब्रदरले, हेलो अप्स के हो, हेलो नै भनेको छैन होइन, ठिक छ सर्च गरौँ ब्रदरको एकचोटि। निरोला के अरे निरोला आलोक, आलोक भाइको त नि मैले बेस हामी हाम्रै बेसमा छोड्दै कि सर्च गरिरहनु पऱ्यो तिम्रो, मैले रामकाजीकोलाई चाहिँ अब इन्भाइट गर्नु लागेँ क्या, YULL 8UQQ। ए ब्रदर अनि के अरे रामकाजी ब्रदरले त भर्खरै अनि बनाएको छ नि त आइडी त अनि सल्टी, तिम्रो आइडीबाट चाहिँ फेरि हाउ टु हुन्छ नि त्यो के अरे हाउ टु प्ले सिओसी भनेर चाहिँ बिगिनर्स भिडियो बनाउने बेला पो भएछ त यार, तिमीले भर्खरै लिएको रहेछौ, क्यानन लिएको रहेछौ, अनि त्यसै गरी ब्यारेक रहेछ तिमीसँग, इलाक्जर कलेक्टर, इलाक्जर स्टोरेज, गोल्ड माइन, त्यसै गरी गोल्ड स्टोरेज, ब्यारेक्स रहेछ, बिल्डरहरू दुइटा रहेछ ब्रदरको, क्लान क्रिस्टल अपग्रेड गरेको छैनौ नो अरे। अनि मैले त यो आइडी भेटेँ त ब्रो, तिमीले पठाएको आइडीमा त मैले यो भेटाएँ त नि, रामकाजी ब्रदर फेरि एकचोटि तिमीलाई युआइडी पठाऊ है, यसो गर तिमी मलाई रिक्वेस्ट पठाऊ एक्चुली, मेरो युआइडी म लेखिदिन्छु है, त्यो तिमी मलाई पठाऊ है त, मैले तिमीले गरेँ, मैले तिमीलाई भेटिनँ क्या, त्यसको लागि एकदम सरी है। ए जिसी आर ओ तिमी मलाई यसमा पठाऊ त, रामकाजी पठाउ त मलाई यसमा है ब्रो, दिस इज माई ब्रदर क्लान अरे। यसो गर न के अरे आलोक भाइ है, सो तिम्रो म त भरे अब हामी फेसमा कुरा गर्नु कुरा गर्दा भइहाल्छ है, सो हामी त्यहाँ कुरा गर्ने है, हामी च्यालेन्जहरू पनि खेल्ने कुरा भइरहेछ, त्यो खेलौँला न, हामी फ्रेन्डली च्यालेन्जहरू पनि खेल्छौँ, हाम्रो सकिन लाग्यो 24 मिनट मोर, हामी अलि लाइभ एट दि हामी वर्ड देखाउँदैनौँ, किन भन्दाखेरि मैले अघि रिजन भनिसकेँ, हाम्रो भिडियो रेकर्डेड भइसकेको छ, हामी भोलि हाल्दैछौँ, सो सबैजनाले हेरिदिनुहोस् है, लाइकहरू गरिदिनुहोस्, होप यु गाइज विल लाइक आवर भिडियो, एकदम अरू बेला त हानिरहेको हुन्छ होइन मस्त, अब यहाँनिर केटा अलिकति केही समय पर्ख्यौँ 10 सेकेन्ड अनि फेरि हामी अर्को एट्याक हान्छौँ है, अब केटाहरू अलिकति हुन्छ नि, अब सिओसी भनेको स्टे काम स्टे पोजिटिभ होइन किप क्लासिङ हो नि त, अनि त्यही भएर अलिकति वेट गर्ने हान्दिहाल्ने, वेट गर्ने हेर्ने हान्दिहाल्ने, स्ट्राटेजी सिक्ने होइन सिक्ने, युट्युबमा हेर्ने केटाहरूले होइन, हामी भिडियोहरू बनाइहाल्छौँ, मेरो स्ट्राटेजी अघि दिवस दाईले पनि भनिहाल्नु भयो होइन, सो दिवस दाई भनेको चाहिँ फेरि हाम्रो टुर्नामेन्टहरू खेल्नु चाहिँ दाईको, फेरि पहिले 70 लेभलको क्लाइन्ट एक्चुली गएको छ क्या, अब आइडी नै अर्काले उडाइदियो क्या, अब त्यही भएर चाहिँ दाई अलि मेरो क्लानमा खेल्दै हुनुहुन्छ, दाई एकदमै सपोर्टिभ हुनुहुन्छ होइन, दाईहरू टुर्नामेन्टहरू खेलाउनुहुन्छ, आफू पनि खेल्नुहुन्छ, पब्जीको पनि गर्नुहुन्छ, दाईहरू एकदमै हुन्छ नि सपोर्टिभ हुनुहुन्छ सबैजना, अनि हाम्रो क्लानमा दाईले अलि खेल्दै हुनुहुन्छ होइन, त्यही हो क्या केटा हो, सबैभन्दा ठुलो कुरा भनेको सपोर्ट हो, अनि अब दाईहरूले सिकाउनुहुन्छ क्या दाईले, अब मेरो स्ट्राटेजी मैले त बनाएको स्ट्राटेजी एकदम मन पऱ्यो अरे क्या दाईलाई, अब त्यही हो केटा, म मेरो यो इजिएस्ट स्ट्राटेजी भनेर चाहिँ म यसको छुट्टै एउटा भिडियो बनाएर पनि हाल्ने नै छु होइन, सो होप यु गाइज लाइक आवर हुन्छ नि भिडियो, त्यसमा चाहिँ हामी त धेरैवटा बनाउँदैछौँ क्या, अब भिडियो अब केटा लगातार भिडियो पनि आउँदैछ है, अब भोलि भिडियो आउँछ एउटा, मैले यत्रो दिन भिडियो बनाउन पाएको थिइनँ क्या, मैले जहिले लाइभमा अब हुन्छ नि लाइभ हान्यो अनि दिउँसो एट्याकहरूमै म बिजी थिएँ है ब्रो, वाच अन July 24 डु यु रिमेम्बर, July 24 के हो र,
जुलाई 24 के हो बर्थडे अफ किंग जुलाई 24 हो भने पेरिस जैक्सन को जो हो भाई था कैनेडियन फुटबल को है रियली 24 हो आमामा कस्तो म त बिर्सिरहेको त बे जुन कि जुलाई हो ब्रो त जुन भन्न त नि जुलाई भन्छु अनि जुलाई होइन क्या ब्रदर जुन चाहिँ भन न जुलाई त नि म त त्यही त म जुलाई चाहिँ म बिर्सिरहेको क्या तिमी के अरे जुलाई भन्छौ अनि जुन 24 चाहिँ भन न त नि अहिले के हो अहिले जुन 24 होइन त कस्तो झुकाउँछ क्या माया कसम म नि छक्क परेँ क्या मेसीको बर्थडे भन्छ जुनमा त के अरे जुलाईमा त होइन छक्क साइको पर्दैन ला म अब आफू मेसीको फ्यान है म त बिर्सिरहेको क्या मैले बर्थडे पो बिर्सेकी बा जुन जस्तो लाग्छ भने ठिकै छ ठिकै छ साइको भइदिइरहेको एकछिन तिम्रो साइको बनायो क्या एकछिन सौजन हो ब्रदर रामकाजी ब्रदर तिम्रो के अरे सौजन हो नाम टाउन हल 7 को आइडी रहेछ है सो ब्रदर तिमी टाउन हल 7 को आइडी रहेछ अब के गर्ने यार हाम्रो अभि भाइ नै होइन हाम्रो अभि भाइ हो त्यहाँ अभि भाइलाई सोध है केटा नयाँ नयाँ राम्रो राम्रो प्लेयरहरू ल्याउने भन्दै थियो टाउन हल 7 रहेछ ब्रदरको अभि के गर्ने हो यो बेस टाउन हल 7 गरेछ सबै त म्याक्स त छैन तान्दियो तान्दियो अरे ठिक छ ल तान्दियो सो इन्भाइट है ब्रदर इन्भाइट आएको छ होला एक्सेप्ट गर है त ठिकै छ मिलजुली खेलाउँदा केही पनि हुँदैन ल केटा नेक्स्ट एट्याक हाम्रो अब जाँदैछ 1 2 3 एन्ड बुम चिक्की बुम हान्दिहाल्ने अर्को पनि सो फर्स्ट सर्चमा अलिकति नराम्रो आएको छ नहान्ने यस्तोलाई थ्याङ्क्स दाही अरे एक्चुली थ्याङ्क्स टु हाम्रो अभि ब्रदर है सो म त के हो र म त खेल्ने केटाहरूलाई खेल्ने हो हाम्रो अभिले नै सबै हेरिरहेको हुन्छ क्लान अब आजकल त ओके यो बेसमा अब हेर न यो बेस के आफूले आफू बलात्कार हुन छोडेको यो हेर न यो बेस कस्तो बेस हो यो के गरेको यसले जिस्केर राखिरहेको छ कि फोन बेस राखिरहेको छ कि त्यसमा त फनेलिङ पनि के फनेलिङ र अब सुपर विजार्डलाई क्या बबल पड्काउँदैछ क्या किङ यता आइज किङ क्विन्स यता आइज न कहाँ गएको नि बाबु यता यताकै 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 बाबु हान्देऊ हान्देऊ टाउनलाई हान्देऊ गुड अब यताबाट सबै क्लियर गरिदिन्छ यातिले अब म हेर्न खेडा पछाडिको वाल चाहिँ हेर न वाल कस्तो मिठो पड्काइरहेको छ क्या अब के गर्नु म यत्रो स्पेलहरू चाहिँ सुहाएकै हान्दिनँ सबै एक दुई तिन चार पाँच छ सात आठवटा एउटा सबै सुहाएको स्पेल सुहाएको के गर्नु अब काम छैन मलाई कस्तो दामीमा आउँछ केटा हो क्या दामी देखिँदो रहेछ यार अम्बो ब्याटै ब्याट क्या सबै बेसभरि ट
टाउनर 10 टुवेल्भको मात्र खै दाइ मिल्नुपर्ने हो केटाहरू केटाहरू कुरा गर्दै थियो अब टाउनर 11 को 12 को मात्र पनि मिल्छ अरे तर फेरि यस्तो हुन्छ नि होइन त्यो त्यसको लागि चाहिँ अब हाम्रो नेपालको लागि अलिकति दिएको छैन क्या हाम्रो नेपालको प्लेयरहरूलाई टुर्नामेन्ट लिँदैन क्या दाइ हाम्रो लागि हुन्छ नि डिसएडभान्टेज भनौँ कि अब दुर्भाग्य भनौँ के भनौँ दाइ होइन हाम्रो नेपालको प्लेयरहरूलाई जस्तो इन्टरनेसनल टुर्नामेन्टहरूमा हुन्छ नि ठुल्ठुलो टुर्नामेन्टहरूमा हामीलाई लिँदैन अरे क्या हाम्रो AK27 भन्ने एउटा इन्डियन युट्युबर छ होइन त्यस्तै 10-12 के कति सब्सक्राइबर होला त्यसको अब त्यो साथी मेरो साथीको साथी हो क्या त्यो चाहिँ चिनेको हो अनि त्यसलाई भनेको लिँदैन अरे क्या कतिजनाको त्यसरी गरेको छ अरे अनि मैले क्लास कम्युनिटीमा पनि सोधेको नेपाली क्लास कम्युनिटीमा पनि त्यहाँ पनि त भन्दै थियो क्या लिँदैन अरे एक्सेप्टै गर्दैन अरे अनि हामीले चाहिँ खेल्नको लागि चाहिँ यस्तो नै गर्नुपर्छ अरे क्या अब क्लानलाई के अरे खेल्ने अनि CWL खेलेर च्याम्पियनसम्म पुग्ने अनि च्याम्पियन पछाडि आफै खेल्न मिल्छ अरे क्या अनि ग्लोबल अनि त्यस पछाडि खेल्ने अरे त्यसबाट अनि त्यही भएर गाह्रो परिरहेको छ क्या अब ठिक छ डोनेसन यहाँबाट भएछ अर्को आइडियाबाट डोनेसन थोरै गरौँ दाइ खेल्नु त भनेको नि हेर न के गर्नु एक्सेप्टै गर्दैन केटाहरूले भन्दै थियो म ट्राई एटलिस्ट ट्राई चाहिँ गर्छु म होइन हाम्रो अभिको पनि लगभग बेसहरू म्याक्स भइसक्यो अब प्र्याक्टिस गर्दैछ हान्छ होला एट्याकहरू आज पनि वार्डेन नभएर त्यस्तै भइहाल्यो खेल्नुपर्ने हो एउटा टुर्नामेन्टहरू चाहिँ हामी पनि अब मेन कुरा चाहिँ त्यही भयो कि हाम्रो लागि क्लानै सानो भइदियो कि सबैजना राम्रो राम्रो खेल्ने क्लानै भइदिएन खत्तम भयो नि CWL चाहिँ अब राम्रो हान्नुपर्छ क्या एकदमै हुन्छ नि होइन एकदमै कन्सन्ट्रेट गरेर मुनिमुनिको आइडीहरूमा चाहिँ होइन मुनिमुनिकोमा चाहिँ अलिकति फोकस गरेर दुई ती तिन निकाल्दै माथि दुई तिन निकाल्दै भए पनि छिट्टो गर्नुपर्छ क्या लु अहिलेको यो पर्फेक्ट छ त CWL को लागि नो मोर रस टाउनर 13 एन्ड 14 ठिक छ दाइ अहिलेको यो एकदमै राम्रो छ नि अहिलेको यो अब अहिलेको हाम्रो होइन प्रुफ फेरि एट्याक आजको एट्याक पनि केटाहरूले 40x40 हानिरहेको छ क्या हुन्छ नि एकदमै एक्टिभ हाम्रो अभिले स्टार्ट गरेको आजको वार चाहिँ होइन सबै एक्टिभ मात्र हालेको छ एकदमै दामी छ क्या आजको हाम्रो फोन नम्बर पनि मेरो कस्तो कम्प्लिट नभएको क्या दाइ यो मिस्टेक भयो सुरुमा मेरो थोरै मिस्टेक भयो त्यसले गर्दा फेरि हानेन अनि 6 नम्बरमा चाहिँ मैले 7 नम्बरको कम्प्लिट गर्नु थियो र मैले आइडी नै नभएर चाहिँ मैले नहानेको होइन कम्प्लिट चाहिँ हुने हो रुपेशको थोरै मिस्टेक भयो क्या आज अनि दुइटा बाहेक हामीले सबै बेसहरू मिठो मिठो क्लियर गरेको छ त हामीले 15 यसबाट हामीले मुनिको टाउनर 10 गाइडहरू रिमुभ गर्दा पनि टाउनरलाई हाम्रो 15 राम्रो राम्रो छ कि फेसबुक कम्युनिटीमा खोज्नुपर्छ अरे दाइ फेसबुक मलाई एउटा के अरे युट्युबरहरू छ कि छन चाहिँ मलाई त आएर गर म त मलाई भरे स्क्रिनसटहरू पठाइदिन्छु होइन स्क्रिनसटहरू मलाई चाहिँ हाम्रो त यही युट्युबको ला युट्युबमा नेपाली अब युट्युबरहरू खोज्दो रहेछ क्या उनीहरूले चाहिँ नेपालको क्लास कम्युनिटी एउटा हुन्छ नि एउटा युनिटी क्रिएट गर्नको लागि अनि मलाई बोलाइरहेको थियो अनि हाम्रो क्लानको लागि के अरे उसको लागि भनेर मलाई क्लानमा इन्भाइट पनि गरेको थियो मैले चाहिँ हाम्रै क्लान चाहिँ दाइहरूसँग म खेल्छु भनेर चाहिँ मैले गइनँ होइन गरिरहेको थियो क्या वर्ल्ड अफ क्लासिङ हेलो ब्रदर गाइज नयाँ हो भने चाहिँ सबैजना सब्सक्राइब पनि गर्दै गरौँ है अलमोस्ट 4 स्टार त्यो त अलमोस्टै हामी सकेको नि त आज हेर्न थोरै मिस्टेक नभएको 65 इनिमी त पुरै हाम्रो अपोनेन्ट त पुरै हपलेस भएको छ क्या त हेर्न 7 स्टार क्या हाम्रो टाइम सकिन्जेलमा पनि यसलाई त म स्क्रिनसट गरेर फेसबुकमा हाल्छु क्या आज म अघिदेखि वेट गरेर बसिरहेको छु कतिखेर सकिन्छ र हुन्छ नि स्क्रिनसट गरेर हाल्नु भनेर हाम्रो यो आशुतोष ब्रदरलाई पनि एकचोटि भन्ने बेला भएछ नि यार अनलाइनै छैन ए यसबाट मैले त के अरे बिल्डर पो हान्नु छ त सो एउटा बिल्डरको एट्याक हान्नु पऱ्यो अनि म पनि अब अफ हुनु पऱ्यो भोलि अब म भिडियोहरू पनि यसो रेकर्ड गरेको छु त्यो भिडियोहरू पनि यसो एडिट गर्नु छ अनि अलिअलि अब सिरिजहरू पनि हेर्नु पऱ्यो नि त अलिकति अब सुत्नु पनि छ आज त गलिरहेको छ क्या अघि भलिबल खेल्ने गर्थेँ भलिबल खेलेर पुरै गलिरहेछ क्या हिजो आज दिनै पछि भलिबल चल्दैछ गलेर क्या जिउ दुखिरहेको हुन्छ अनि सुत्दिहाल्नुपर्छ क्या फेरि यो गेमहरू खेल्ने बानी भयो भने हुन्छ नि
दुख्न छोड्छ, तर अब अलि स्टार्टिङ हो नि त, सुरु सुरुमा दुख दिन्छ क्या अलिअलि, यसो अलिअलि जिउ दुख्छ, सुत्नु परिहाल्यो नि। अघिले सही भने एक्टिभ नहुनेलाई त अब त्यही हो नि, एक्टिभ हुनेहरू चाहिँ बरु थोरै लेभलको भयो भने तान्नु पर्ने चाहिँ हो क्या सही भने, अघिले त्यही गर्नुपर्छ अघि। अब है एक्टिभ नहुनेहरूलाई म अब असुतोष चाहिँ मेरो अब चिनेको भाइ हो होइन, अनि त्यसलाई एकचोटि भन्छु, अब एक्टिभ नहुनेहरूलाई चाहिँ त्यही गर्नुपर्छ, अब निकाल्नुपर्छ, के गर्ने अब चिनेको भनेर राखेर भएन, क्लानमा स्पेस त्यतिकै गइरहेको हुन्छ, कमसेकम अब हुन्छ नि आइएम स्लिपिङ ओके ब्रदर बाई बाई गुड नाइट सी यु देन भोलि है, जोइन हुनु सबै जहिले हामी 8 बजे हो जोइन हुनु त्यतिखेर है। अनि अब त्यही हो क्या हाम्रो क्लास अफ क्लास कम्युनिटीमा म अब अघि मैले अघिलाई पठाएको थिएँ होइन भिडियोहरू एक रे फोटोहरू, अब धेरै उदो दिइरहेको थियो क्या, अब सपोर्ट हुन्छ नि, अब त्यही सब्सक्राइबरमा सपोर्ट नभए पनि स्ट्राटेजीहरूमा चाहिँ हुन्छ नि, उनीहरूले मैले हामीले हानेको वारहरू पनि पठाइदिएको थिएँ होइन, एकदमै राम्रो थियो अरे क्या, हुन्छ नि राम्रो कुराहरू गर्दै थियो क्या केटाहरूले, सपोर्टिभ रहेछ कुराहरूमा चाहिँ, सबैजना फेरि प्रायः जस्तो सबै ब्लिजार्ड लावाले नै हान्दो रहेछ क्या एट्याकहरू, सबैजना टनल 14 गरेछ, अब हामी चाहिँ अब त्यस्तो परेनौँ नि त, म्याक्सहरू आइडिया हामीसँग छैन, अब सब्सक्राइबर पनि फेरि टन्नै टन्ने भएको रहेछ क्या। अनि अब के अरे खेल्नुपर्छ यताउति भन्दै थियो, अब हामी त अब त्यही त हो नि खेल्ने त, आजको फेरि हामीलाई वार कस्तो फेयर वार पर्दैको हो क्या, हाम्रो टाउनल टुबेल टुबेल थियो, अरू बेला चाहिँ 13 पर्दिन्थ्यो हामी फुल हान्न सक्दैन थियौँ, अहिले फेरि टाउनल टुबेल टुबेल पर्दिन्थ्यो क्या, वान नम्बरलाई पनि दामी पड्काइयो क्या आज त, यस्तो मिठो मजा आज मात्र मजा आएको बिहान बिहानै सबै वारहरू आज बिहान हानेको नि त। ए हुन्छ म के अरे वार सकेपछि के अरे म यो लाइभ अब सकिहाल्ने हो, ए लास्ट एटेक हो, म हानेपछि अनि बन्द गर्छु अनि म आउँछु नि त फेसबुकमा। यसले यहाँदेखि हान्न सक्छ जस्तो लाग्दैन मलाई, 64 अड्काउने हो कि, 66 त पुऱ्यायो। सिक्स्टी 8 यहाँदेखि यो ढाल्छ क्रसर ढाल्ने रहेछ, ठिक छ दामी। ल है त केटा आजको लागि यति नै होइन, जसले हेर्नुभयो लाइक गर्नुभयो थ्याङ्क यू सो मच सबैजनालाई, अनि अब किप वाचिङ होइन, हामी जहिले पनि हुन्छ नि आइरहेको हुन्छौँ, भोलि पनि आउँछौँ होइन, सो सबैजना आएर हाम्रो सपोर्ट गरिदिनु होइन, त्यही हो क्या अहिलेको लागि सपोर्टै सबभन्दा ठुलो कुरा हो। अनि अब बाँकी त के भने, सी यु गाइज टुमरो अन्टिल देन।